The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, Khushi on Garou, NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani. Hello and namaste friends, yes, welcome to the live show. This is TVS Apache presents The Voice of Nepal, powered by Dishop and NIC Asia. स्वागत गरौँ The Voice of Nepal का चार अनुहारहरूलाई. Please put your hands together for our very own living legend, Coach Deep. Yes, here we have Coach Deep. Big hand for Coach Pramod. Coach Sanoop. Finally, the stunning Coach Abhaya. As you all know, this is the race for the semi-final र यो रेसको आज अन्तिम दिन. The Voice of Nepal का ट्यालेन्ट्सहरु टप 16 मा प्रवेश गरिसकेपछि उहाँहरुको हौसला बढाउन हरेक हप्ता हामीले विशेष अतिथिहरुलाई निम्त्याउने गरेका छौं र आज पनि यस्तै एक अतिथि हामीले निम्त्याएका छौं. को हुनुहुन्छ त आजको हाम्रो अतिथि?
on, people! Let's sell it one more time for Anil Singh! Yes, धेरैजनाको all time favorite Anil Singh आज हाम्रो गेस्ट हुनुहुन्छ. स्वागत छ यहाँलाई द भोइस अफ नेपालमा. Thank you so much. Anilji, one question for you. तपाईको यो सङ रिलिज हुँदा सायद म स्कुलमा पढ्थेँ होला. अहिले पनि सेम देखिनुहुन्छ. यो के पिल्स खानुहुन्छ, एभरग्रीन पिल्स खानुहुन्छ, त्यस्तो केही छ? म पनि गाउँदा स्कुलमै पढेँ. Thank you so much for the compliment. Of course. So nice to see you. टाइम निकालेर यहाँसम्म आइदिनु भयो. धेरै धेरै धन्यवाद. अनि अनिलजी, हुन त अब हामीले जब यहाँ अतिथिलाई निम्त्याउँछौँ, हरेक अतिथिलाई हामी प्रश्न सोध्ने गर्छौँ. र तपाईँको लागि पनि एउटा प्रश्न तयार पारेका छौँ हामीले है. एउटा पछि अर्को गर्लफ्रेन्ड, एउटा पछि अर्को गर्लफ्रेन्ड, एउटा पछि अर्को गर्लफ्रेन्ड होइन, उहाँको गीतमा, उहाँको वास्तविक जीवनमा चाहिँ होइन, गीतमा. त्यही त डिभोर्सै होला जस्तो लागेको कुरा छ. जुन गीत निकाल्नुहुन्छ त्यो गीत सुपर डुपर हिट हुनुको रिजन चाहिँ के हो? यो टिप चाहिँ हाम्रो ट्यालेन्टहरूलाई पनि दिनु पर्यो. Obviously, श्रोता दर्शकहरूको माया हो. Without them, not possible. Thank you so much. र द भोइस अफ नेपालको मञ्चमा हामीले भेराइटिज म्युजिक यहाँ पस्कने गरेका छौँ. आशा छ आज यहाँले पनि हाम्रो यो पुरै एपिसोडको आनन्द भरपुर लिनुहुनेछ. थ्याङ्क यू भेरी मच वान मोर टाइम. Thank you. You may have a seat. Thank you so much. सुशील, I'm so happy today. म एकदमै खुसी छु. स्कुलमा नाचेर अहिले पनि याद आउँछ. यो गीतको लिरिक्स आए पनि नआए पनि म कति गाउन ट्राई गर्थेँ. एन्ड टुडे ही इज हियर. I'm happy. यो गीतमा एउटा की वर्ड छ. वाट इज द्याट? I love you. यस, वी अल लभ यु टु. आज हामी कोच सनुप र कोच अभयाको टिमको दुईजना ट्यालेन्टको प्रस्तुति हेर्नेछौँ. को हुन् त ती 4 ट्यालेन्ट्स? Please help me invite our 4 talents on the stage, everybody. टिम अभयबाट हामीसँग हुनुहुन्छ कुशल आचार्य र यसै गरी अनु शाक्य भने टिम सनुपबाट हामीसँग हुनुहुन्छ विद्या तिवारी र यसै गरी शैलेश्वरी RL सिंह. कुशल, ब्लाइन्ड अडिसनदेखि नै हामीले देखिरहेछौँ, त्यसपछि ब्याटलमा र यसै गरी लाइभ सोमा हरेकचोटि यहाँलाई स्टेजमा देख्दाखेरि त्यो नयाँ अवतारमा देख्छौँ. यसको राज के हो? यो ड्रेसले चाहिँ एउटा छुट्टै एनर्जी दिन्छ क्या गीत गाउँदाखेरि. अनुलाई त अहिले नेपालको पपुलर रक ब्यान्ड, रक सिङ्गरहरूले एकदमै सपोर्ट गरिराख्नु भएको छ है. सोसल साइटहरूमा हामीले देखिरहेछौँ. आई रिमेम्बर कबवेभ, यसै गरी मुक्ति शाक्य दाई एन्ड हिज ब्यान्ड एन्ड मेनी मोर. यसले भोट आउनमा कतिको हेल्प गर्छ जस्तो लाग्छ? मलाई त्यसरी सपोर्ट गरिदिनु भएको नै सबैभन्दा मेरो ठुलो अचिभमेन्ट हो. सो भोटको कुरा चाहिँ अब आउँछ होला पक्कै पनि. अनि आज अनु धेरै नै डिफरेन्ट अवतारमा हुनुहुन्छ. जहिले पनि यु लुक भेरी रकिङ. आज चाहिँ एकदमै ट्रेडिसनल देखिरहनु भएको छ. पर्फर्मेन्समा केही सरप्राइज छ आज? Yes, of course. I have a surprise for you all. Vidya, I love the color that you're wearing. Thank you so much. Thank you. तपाईलाई धेरै सन्चो भइराख्दैन? अलि ठिक हुनुहुन्छ? How you doing? Yeah, physically त मैले आफूलाई बनाइरहेको छु, तर मेन्टली चाहिँ I'm really एकदम स्ट्रङ बनाइरहेको छु भित्र. सो छु पनि आज चाहिँ. A big round of applause for her. र जब हामीले टप 16 अनाउन्स गऱ्यौँ त्यो बेलामा विद्या हस्पिटलमा स्लाइन वाटर चढाएर बसिरहेको थियो. सो आज पर्फर्म गर्न सक्नुहुन्छ होइन? Yeah, exactly. र हेल्थकै कुरा गर्नुपर्दा आज यहाँ पर्फर्म गर्ने शैलेश्वरी RL सिंहलाई पनि अलिकति हेल्थको प्रब्लम छ भन्ने हामीले सुनेको थियौँ. के भइरहेछ? अहिले त ठिकै छ. ओके, अहिले त ठिकै छ भन्नुभयो. हेरौँ पर्फर्मेन्सको टाइममा के हुन्छ. All 4 talents, wish you all the best. See you in a while. One more time, best wishes, Kushal, Anu, Vidya and Saileshwari. हुन त हाम्रो अडियन्सले फर्मेट थाहा पाइ नै सक्नु भएको छ. टप 16 मा प्रवेश गरिसके पश्चात हाम्रो कोचहरूले आफ्नो ट्यालेन्टको हौसला बढाउनको लागि स्वयं आफैले पनि यहाँ मञ्चमा आएर आफ्नो प्रस्तुति दिँदै आइरहनु भएको छ. आज कोच सनुप र यसै गरी कोच अभया
सुरुमा कसलाई बोलाउने त औसिन? हुन त जहिले पनि लेडिज फर्स्ट हुन्छ, तर वी बिलिभ इन इक्वालिटी। सो यसपालि जेन्टलमेनलाई अगाडि बोलाइदिउँ। Put your hands together for Coach Sanu! आजको यो मेरो प्रस्तुति फेरि पनि आफ्नै टिमको लागि I would like to dedicate this song to all of my coaches here. The voice टिममा जुन बेलादेखि आएको छु, एउटा जर्नीमा छु म अहिले. So I'd like to make this song quite relevant to this what's happening with me. Thank you so much. Thank you, everyone. Thank you so much. Thanks a lot. All right, let's serve it one more time for Coach Sanu. Thank you, Sushi. Thank you. Thank you, coaches. उहाँको यो प्रस्तुतिले आज टिम सनुबाट प्रस्तुति दिनुहुने ट्यालेन्टलाई पक्कै पनि हौसला प्रदान गर्नेछ। अब हामी आजको पहिलो ट्यालेन्टलाई स्टेजमा बोलाउन चाहन्छौँ। आउँदै हुनुहुन्छ। Any guesses? ओसिन कसलाई बोलाउँदै छौँ त हामी? अब मैले अडियन्सबाट जुन नाम सुने त्यही नाम बोलाउनु पर्ला। आउँदै हुनुहुन्छ हेटौडाकी विद्या तिवारी।
अस्ति 81 लाइक म त ग्यास्ट्रिक नै प्रब्लम होला भनेर बसेँ तर एट द्याट मोमेन्ट चाहिँ रातारात ट्यालेन्ट कोअर्डिनेटर उहाँले चाहिँ हस्पिटल लानुभयो लगभग 11-12 बजीतिर राति हस्पिटल लिएर गयो नजिकैको हस्पिटलमा त्यहाँ एक दिन राख्यो तर त्यहाँबाट पनि नहोला जस्तो भएपछि पछि हामीले हल्कामा लिएर गयौँ जहिले पनि मैले केही गर्न आँट्छु अनि बिचमा आई डोन्ट नो के अब्जेक्सनहरू आइपरिहाल्छ मेरो हेल्थ इस्युजले गर्दा उहाँलाई अहिले देखिएको चाहिँ एउटा पित्त थैलीमा ढुङ्गा परेको छ जसको कारणले गर्दाखेरि चाहिँ प्यानक्रियास भन्ने ग्रन्थि चाहिँ उहाँको सुन्निएर गएको छ 3 डेज चाहिँ डक्टरको अन्डरमा बसेर उहाँले डिस्चार्ज गर्न खोज्नु चाहिँ भएको थिएन किनकि मेरो मेबी कुनै कन्डिसनमा इफ त्यो ब्लक खुलेन भने चाहिँ मेरो अपरेसन पनि गर्नुपर्ने कन्डिसन छ मेरो भित्र चाहिँ डक्टरबाट पनि हामीले पर्मिसन लिएर र विद्यालय पनि म गाउँछु नै भन्ने उसले विल देखाएको हुनाले चाहिँ उसलाई हामी यो आइतबार आउने एपिसोडमा चाहिँ उसलाई हामी प्रेजेन्ट गर्दैछौँ आई मिस माई फ्यामिली अलट मम्मीलाई धेरै मिस गरिरहेको छु यो टाइममा चाहिँ तर पनि अब यो टाइममा चाहिँ हजुरहरूको साथ र सपोर्ट पाइन्छ जस्तो आश गरेको छु र मेन्टली पनि आफूलाई स्ट्रङ बनाइरहेको छु कि लाइक ह्याभ टु डु यो टाइम चाहिँ यिनी अब ब्याङ गर्नै पर्ने छ किनकि आफ्नै सङ्ग पनि छ त्यो पर्फर्मेन्स आफूले सोचेको जस्तो लेभल दिन पाइरहेको छैन हेल्थको इस्युजले गर्दा बट लेट्स सी What was that, Vidya Tiwari? हस्पिटल बसेपछि यस्तो एनर्जी आउँदो रहेछ हैन? हस्पिटल नबसे भए त उड्नु हुन्थ्यो होला आज त्यो स्पेशली आई लभड
त्यो एउटा टुङ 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 म्युजिक थियो त्यसमा ठ्याक्कै कमर हराउनु भएको थियो यस म आजको हाम्रो गेस्ट अनिल सिंहलाई म सोध्न चाहन्छु विद्या तिवारीको आजको यो प्रस्तुति कस्तो लाग्यो यहाँलाई एकदम राम्रो लाग्यो पहिला छड्के सलाम है पहिलो भेटमा खुसी लाग्यो एकदमै रमाइलो लाग्यो ओभरअल सबैले इन्जोय गर्नुभयो थ्याङ्क यू सो मच म चाहिँ सरको सानैबाट फ्यान अनिल सरको सो थ्याङ्क यू सो मच सर र अनिलजी विद्या तिवारीको यही गीत जुन युट्युबमा छ केही महिना अगाडि मात्र अपलोड भएको थियो त्यसले अहिले 12 मिलियन भ्युज पाइसकेको छ थ्याङ्क यू र डुएटको लागि तपाईँसँग एकदम इन्ट्रेस्टेड पनि हुनुहुन्छ उहाँ आइम रियली अनर के अब उहाँसँग गाउँदा इट्स माई प्लेजर टु इट्स माई प्लेजर थ्याङ्क यू सर थ्याङ्क यू सो मच थ्याङ्क यू Coach Pramod looking very nice. Once again, you pulled your hairstyle off really well. New hairstyle again. के भन्न चाहनुहुन्छ यो प्रस्तुति बारे? यदि म देशको प्रधानमन्त्री हुने हो भने विद्या तिवारीलाई सडक मन्त्री बनाउनु पर्ला थ्याङ्क यू सर नेपालको एउटै रोड पनि ग्राभेल हुँदैन सबै पिच गरिदिन्छ विद्याले आजको प्रस्तुति यो बेड रेस्टबाट हस्पिटलाइज भएको हामीले हेरिरहेको थियौँ एउटा स्टेज पार गरेर यहाँ अर्को भोइसको स्टेजमा आउँदा आफ्नो कन्फिडेन्ट लेभल एकदमै राम्रो अब एउटा पर्फर्मेन्स वाइज एउटा राम्रो पर्फर्मर विद्या यो स्टेजलाई कसरी युज गर्ने गीतलाई कसरी न्याय गर्ने त्यो गीतले मागेको चिज कसरी दिने विद्याले जानेको छ आजको पर्फर्मेन्स विद्याको वान अफ द एउटा बेस्ट पर्फर्मेन्स नै थियो थ्याङ्क यू सर विश यू अल द बेस्ट कोच सनु सुरुमा त ब्याक स्टेजमा आतिराख्नु भएको थियो आज मेरो ट्यालेन्टहरू दुवैजना नट फिलिङ वेल भन्ने जुन कुरा थियो प्रस्तुति हेरिसकेपछि कतिको सेटिस्फाइड हुनुहुन्छ यहाँ एकदमै सेटिस्फाइड छु आज विद्याको पर्फर्मेन्स ऊ एकदमै कन्सिस्टेन्ट सिङ्गर हो जस्तो जनर पनि गाउन सक्ने मान्छे हो सी इज बिन सिङ्गिङ रक ब्यालेड्स अहिले यस्तो कमर्सियल सङ्ग्स पनि गरिरहेछ कुरामा सँगै छैन सी इज एन अमेजिङ सिङ्गर विद्याको पर्फर्मेन्स आज ओभरअल वाज अ रियल पर्फर्मेन्स बिकज सी वाज रुलिङ एभ्रिवेयर विद्यालाई मेरो विचारमा भोटको बर्सात चाहिँ होइन बाढी नै आउनुपर्छ जस्तो लाग्छ थ्याङ्क यू थ्याङ्क यू विद्या कोचहरूको कमेन्ट गेस्टको कमेन्ट अडियन्सको चेयरअपले मात्रै पुग्दैन नेक्स्ट लेभलमा पुग्नको लागि दर्शकको भोटको सबैभन्दा खाँचो हुन्छ सो भोट तपाईँ अपिल गर्न सक्नुहुन्छ आजको मेरो पर्फर्मेन्स हजुरहरूलाई पक्कै पनि मन पर्यो होला र प्लिज फिडब्याक कमेन्ट्स दिनु होला र आज मैले आफ्नो इफोर्ट जति सक्छु मैले आफ्नो मेन्टली फिजिकल्ली मैले आफूलाई जति सक्छु त्यति स्ट्रङ बनाएर आज मैले मेरो पर्फर्मेन्स गरेको छु सो होपफुल्ली तपाईँहरूलाई मनपर्छ होला र मलाई भोट गरिदिनु होला हजुरहरूको सपोर्ट र मायाको खाँचो छ सो मलाई भोट गर्नको लागि चाहिँ 1010 मा भोट गरिदिनु होला थ्याङ्क यू राइट विद्यालाई भोट गरेर अगाडि बढाउनका लागि विद्याको भोटिङ कोड रहेको छ 10 भोटिङ डिटेल्स अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ भोटिङ लाइन्स खुलिसकेको छ र यो खुला रहनेछ नेपाली समय अनुसार भोलि मध्याह 12 बजेसम्म मात्र अल द बेस्ट अनि थ्याङ्क यू सबैजनालाई थ्याङ्क यू सो मच थ्याङ्क यू विद्या तिवारी टिम सनोपबाट हुनुहुन्थ्यो र अब अर्को प्रस्तुति पनि टिम सनोपबाट नै आउँदै हुनुहुन्छ यस आउँदै हुनुहुन्छ शैलेश्वरी टिम सनुपबाट तर त्योभन्दा अगाडि टिभीएस अपाचे फास्ट ब्रेक शैलो चाहिँ अब हाँसिराख्ने खालको मान्छे हो कम्ती बोल्थ्यो बोल्नु पनि र अहिले चाहिँ उसको झन् घाँटीमा प्रब्लम भएर उसलाई अहिले डक्टरले पनि नबोल्नु भनेर रेस्ट गर्नु भनेर भनेको छ बोल्न गाह्रो भयो घाँटी दुख्यो र स्वरमा परिवर्तन भयो भनेर आउनु भएको थियो दुईटै भोकल कर्ड सुन्निएको अवस्थामा पाइयो र माथि इपिग्लोटिस त्योभन्दा माथिल्लो ठाउँमा चाहिँ एउटा सानो फोका पनि देखियो जसलाई सिस्ट पनि भनिन्छ 15-20 दिन चाहिँ भोइसको कम्प्लिट रेस्ट गर्नु भनेर भनेको छ सिङ्गरलाई यसरी भोकल कर्डमा हाम्रो प्रोग्राम भइरहेको बेला प्रब्लम हुँदाखेरि चाहिँ अलिक गाह्रो नै हुन्छ भनौँ एकदमै लो फिल गरिरहेछ हामीले सकेसम्म उसलाई पनि चेयरअप गरिरहेछौँ त्यही पनि अब दिदीले चाहिँ अहिले सन्डे सुट भएको कारणले 5 to 6 डेज चाहिँ अहिले रेस्ट गरेर उहाँले चाहिँ पर्फर्म गर्न आँट्नु भएको छ सन्डेमा चाहिँ राम्रै उहाँले पर्फर्म गर्नुहुन्छ भन्ने आशा गर्छु हेलो शैलो सबैभन्दा पहिला त म तपाईँलाई गेट वेल सुन भन्न चाहन्छु सो आई वुड विश यु अल द भेरी बेस्ट फर योर अपकमिङ परफॉर्मेंस You are my favorite contestant of Voice of Nepal and I would like to wish you all the best for your performance and yes, I will vote for you. Hi Shailu, this is Beata from United States
and I want to wish you the best of all for your semi-finals performance. हाम्रो तीनैजना कोचबाट स्ट्यान्डिङ ओभेसन पनि तपाईँले पाउनुभयो र को इन्सिडेन्ट आज जुन आर्टिस्टको गीत उहाँले चुज गर्नुभएको छ यस गीतका क्रिएटर अनिल सिंहज्यू हाम्रो माझमा हुनुहुन्छ। आज शैलेश्वरीको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? पहिला थ्याङ्क यू सो मच अटेन्ड गरिदिनु भयो मेरो गीत। जुन म देवको अलिकता चेन्ज फर्म भेटाएँ होइन, केही दिन अगाडि अस्ट्रेलियामा अलिकति रकमा परेको थियो यो गीत मैले, र अहिले चाहिँ टोटली मेलोडियसमा सुन्न पाएँ, डिफ्रेन्ट प्याटर्नमा सुन्न पाएँ। थ्याङ्क यू सो मच। So any comments for the performance आज? यस्तो अस्वस्थताको बावजुद पनि यो गीतलाई न्यायपूर्वक गाउनुभयो। रियली इट्स भेरी प्रेज वर्दी। हिजोसम्म भोइस टेस्टमा हुनुहुन्थ्यो, हिजो अस्तिसम्म तपाईँ, तर आज तपाईँले यसलाई हाफ नोट बढाएर आफ्नो पिचमा लो अक्टेभमा मिठो गाउनुभयो तपाईँले। मलाई लाग्छ तपाईँले धेरैभन्दा धेरै भोट पाउनुपर्ने यस्तो प्रस्तुतिले गर्दाखेरि आई विश यु अल द बेस्ट। गुड लक। कङ्ग्रेचुलेसन्स कोच सनुप। थ्याङ्क यू। यहाँको टिमबाट आज शैलेश्वरीको यो प्रस्तुति सबैले मन पराउनु भएको छ।
यहाँलाई कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो मलाई पनि एकदमै मन पर्यो फर्स्ट अफ अल अनिल थ्याङ्क यू सो मच फर दिस लभली कम्पोजिसन अनि जुन किसिमको रेन्डेसन गऱ्यौँ त्यो कुरालाई स्वीकार्यौ आइ एम सो ह्याप्पी विथ द्याट शैलु भोइस रेस्टमा थियो होइन अझै पनि भोइस रेस्टमै छ ऊ आज उसले रिस्क लिएको हो म गाउँछु नै भनेर आएको हो ऊ अहिले आएर सी इज बिकम अ भेरी गुड पर्फर्मर एज वेल सी क्यान एन्ड सी इज भेरी कम्प्यासनेट त्यो कुराहरूमा छ एज अ ह्युमन बिङ सी इज सच अ नाइस पर्सन अनि सच अ वन्डरफुल सिङ्गर एज वेल मलाई दाइले भने जस्तै भोट चाहिँ शैलुलाई डेफिनेटली धेरै नै आउनुपर्छ भन्ने मलाई पनि विश्वास छ कुरा कोचहरूको स्ट्यान्डिङ ओभेसन, गेस्टको वन्डरफुल कम्प्लिमेन्ट, अडियन्सको स्ट्यान्डिङ ओभेसनले मात्रै पुग्दैन। शैलेश्वरी, दिस इज दि रेस फर समाई फाइनल। 2 जना ट्यालेन्ट मध्ये 1 जना मात्रै जानुहुन्छ समाई फाइनलमा टप 8 मा र त्यसको लागि सबैभन्दा मुख्य भूमिका दर्शकले पठाउनु हुने भोटले गर्छ। सो भोटको लागि तपाईँ अपिल गर्न सक्नुहुन्छ। 2 चोटि नै हजुरहरूको भोटले गर्दा नि म यहाँसम्म पुगेकी छु होइन त्यही भएर अर्को राउन्डमा पनि यदि हेर्न चाहनुहुन्छ भने प्लिज मलाई धेरै धेरै भोट गरिदिनु होला थ्याङ्क यू। शैलेश्वरी आर्यल सिंहको भोटिङ कोड रहेको छ 2N020 2-020। हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार भोलि मध्याह 12 बजेसम्म मात्रै। देश लगायत विदेशबाट पनि तपाईँले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुनेछ। विश यू अल द बेस्ट एन्ड सी यू अगेन। आज टिम सनुपबाट शैलेश्वरी आर्यल सिंह र यसै गरी विद्या तिवारीले आफ्नो प्रस्तुति दिनुभयो। उहाँहरूमध्ये 1 जनालाई मात्रै हामी देख्नेछौँ समाई फाइनलमा अर्थात् द भोइस अफ नेपालको टप 8 मा। अब कसलाई लैजाने हो त टप 8 मा त्यो निर्णय लिनेछ यहाँहरूको भोटले। त्यही भएर आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न कन्जुस्याई नगर्नुहोला, भन्नुहोस् र आफू पनि गर्नुहोस्। किप वाचिङ एन्ड किप भोटिङ। अब आज टिम सनुपको प्रस्तुति पश्चात हाम्रो ट्यालेन्टहरूको भित्र के हाल भइरहेको छ एकैछिन हामी जोइन गर्दैछौँ ओसिनलाई रेड रुममा। धन्यवाद सुशील, कहिलेकाहीँ रेड रुममा आउने गरेर एकदमै रमाइलो हुन्छ। मसँग हुनुहुन्छ 2टा ब्युटिफुल लेडिज विद्या एन्ड शैलु। विद्या चाहिँ धेरै दिन हस्पिटल बसेर आउनु भएको छ, सो त्यो कुरा चाहिँ अलिक नगरौँ होला, बासी भइसक्यो, रमाइलो कुरा गरौँ। विद्या प्रधानमन्त्री हुनुभयो भने एउटा कुरा के गर्नुहुन्छ? एउटा मात्र। नेपालमा एकदम सडकको धेरै प्रब्लमहरू आइरहेको छ होइन सो सडक निर्माण काम पिच रोड गर्ने काम गर्छु। उहाँ रोड पिच गर्दै गाउँदै गर्नुहुन्छ होइन प्रधानमन्त्री भएर आइ एम स्योर। तपाईँलाई दर्शकले एकदमै धेरै माया दिनुभएको छ। युट्युबमा योर सङ हेज क्रस्ड मिलियन्स अफ भ्युज र अब चाहिँ दर्शकको भोटको अपेक्षा कतिको राख्दै हुनुहुन्छ? उहाँहरूले एकदम धेरै मन पराइदिनु भएको थियो मेरो सङ अनि भ्युज पनि राम्रो गइरहेको थियो। युट्युबमा ट्रेनिङमा थियो सङ, सो त्यसले गर्दाखेरि म्युजिकलीमा पनि एकदम हिट भएको सङ हो होइन। सो त्यसले गर्दाखेरि फुल्ली सबैजनाले सुन्नु भएकै सङ हो, सो माया गरिदिनुहुन्छ होला जस्तो लागेको छ मलाई। कोर्स लेट्स होप फर द बेस्ट। भोट फर विद्या। विद्याको भोटिङ कोड रहेको छ 10, भेरी इजी नम्बर। हामीसँग शैलेश्वरी हुनुहुन्छ तर हामी उहाँलाई धेरै माया गर्छौँ, त्यही भएर वी जस्ट कल हर शैलु। म चाहिँ यसको प्रत्यक्षदर्शी हो। केही दिन अगाडि शैलु रोइरहनु भएको थियो बेलामा, आज चाहिँ एकदमै मिठो मुस्कानका साथ पर्फर्मेन्स दिनुभयो। किन रोइरहनु भएको थियो भनिदिनुहोस् हाम्रो दर्शकलाई। यस्तो भइरहेको थियो कि अब पर्फर्मेन्स नजिकै थियो होइन, तर भोकल कट चाहिँ मेरो सुनिएको थियो अनि त्यही भएर म बोल्न पनि सकिरहेको थिएन। अनि भोकल रेस्टमा थियो, कम्प्लिटली भोकल रेस्ट गर भनेर भन्नुभएको थियो डक्टरले। अनि त्यही भएर अब गाउन सक्दैन कि होइन, अब आफ्नो टिमको एउटा छुट्टै हुन्छ नि त, अनि त्यही भएर इमोसनल भएर रोएको थिएँ। मैले त शैलुको बोली सुन्दाखेरि पनि हुन्छ नि कस्तो माया लाग्दो सानो मिठो बोली। अर्को कुरा शैलुले हिल्स फर्स्ट टाइम लाउनु भएको आफ्नो पर्फर्मेन्समा। हाउ वाज द फिलिङ? काहीँ चिप्लिनु भएको थियो? गाह्रो भइरहेको थियो बट यु पुल्ड इट अफ। अनि अर्को कुरा तपाईँको सङ पनि म्याच भएको थियो, तपाईँको फेभरेट आर्टिस्ट आउनु भएको थियो होइन आज? एकदमै उहाँको फिलिङ्स मलाई एकदम मनपर्थ्यो क्या। बच्चै हुँदादेखि उहाँको त्यो गीतमा त्यो फिलिङ्स चाहिँ ल म फिल गरेर गाउनुपर्छ, गीतमा डुब्नुपर्छ भन्ने कुरा चाहिँ अब जे होस् अनिल सिंहबाट सिकेको हो। हुन्छ, शैलुको एकदम मिठो बोलीले अब एकदमै मसिनो बोलीले हामीलाई निन्द्रा लगाइदिइसकेको छ। एकदमै सफ्ट बोल्नुहुन्छ उहाँ। एन्ड विद्याको कुरै नगरौँ, 2 ब्युटिफुल लेडिज विथ मी। We are moving towards more performances, but before that, TVS Apache Fast Break.
आज यो भोइसको मञ्चबाट मलाई भन्नु मन छ 16 days of activism against violence against women. हाम्रो देश हामी सबैले माया गर्छौँ सबैले, तर त्यो देश होइन जहाँ नारीलाई रेस्पेक्ट गर्न सकिँदैन। नाम भनौँ घरिघरि नेहापुन, निर्मलापन, हामी आफैले आफैलाई परिवर्तन गर्नुपर्छ, नत्र समयले हामीलाई उडाएर लान्छ। Sirima sire hawane chalo bahar parwat ma batasya yo Sirima siri hawane chalo
Coach Abhaya, what was that? That was my anger because of the way women are treated all over the world. That was what it was. Let's hear it one more time for Abhaya and the Steam Engines. Sushil, your performance ko बारेमा हामी केही पनि नभनौँ because we're not capable of words. We love you. One more time for Coach Abhaya. आफ्नो ट्यालेन्टहरूलाई उहाँहरूको हौसला बढाउनको लागि यहाँ कोचले स्वयं आफैले प्रस्तुति दिँदै आइरहनु भएको छ र सोही क्रममा कोच अभयाले पनि आफ्नो प्रस्तुति दिनुभयो र अब यो प्रस्तुति पश्चात टिम अभयाबाट दुई ट्यालेन्टको प्रस्तुति पनि हामी हेर्नेछौँ अनु शाक्य र यसै गरी कुशल आचार्य कसलाई बोलाउँ त को आउँदै हुनुहुन्छ पहिलो प्रस्तुतिलाई ओके अनु र कुशल दुवै आउँदै हुनुहुन्छ बट फर्स्ट सुशील प्लिज वेलकम अनु शाक्य आज चाहिँ त्यस्तो अफिसियल होम भिजिट चाहिँ थिएन मेरो घर परिवारहरू सबजना मिस गरिरहेको थियो म चाहिँ घर आएको थिएँ तर सरप्राइजिङली चाहिँ के भयो भने मेरो साथीभाइ दाजु दिदीहरू पनि सबैजनाले चाहिँ यस्तो साह्रो सपोर्ट गर्छ भन्ने चाहिँ मलाई अचम्म लाग्यो कि किनभने ब्यानर्सहरू पनि राखिरहेको पनि देखेँ मैले यसरी देख्दा चाहिँ एकदम खुसी लागेको छ हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ तपाईँ सबैजनाले मलाई विश्वास गरिदिनु भयो अनि अझै म अगाडि बढ्नको लागि तपाईँ सबैजनाको मलाई यसरी नै सपोर्ट चाहिन्छ जहिले जहिले सो अब चाहिँ म टप 16 मा पुगिरहेको छु अब तपाईहरु सबैजनाको यसरी नै सपोर्ट पाइराख्यो भने सायद म टप 8 मा छिन पनि सफल हुनेछु तपाईहरुको सबैजनाको माया अनि त्यसपछि भोटले चाहिँ मलाई एकदमै हेल्प गर्नेछ पछिको आगामी दिनहरुमा तिमी यसै नै गर राम्रोसँग गर and we will be voting you and supporting you always उनको भोटिङ कोड चाहिँ 04 hope you win this thing खुशी सुते दिन्छु
तिम्रो लागि सारा संसार भुलाइदिन्छु संस्कृतिको धनी देश नेपाल पुरा फेस्टिभल नै हामीले यहाँ देख्यौँ र यो डान्स कोरियोग्राफको लागि रोया महर्जनलाई धेरै धेरै धन्यवाद र उहाँको टिमको लागि। सो अनिलजी, आज अनुको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? असम, एकदम सुपर भोइस, पावरफुल भोइस हैन, अनि साउन्ड्स अभया, राइट? थ्याङ्क यू सो मच। इट साउन्ड्स अभया। थ्याङ्क यू अभया। कोच प्रमोद, राजमती कुमती जिके ओ सपिरती हाय अनु, क्या गाउनुहुन्छ तपाईँ? तपाईँ त एकदमै सुपर सिङ्गर हो। संसारलाई, देशलाई, यो जनतालाई तिम्रो लागि संसार सुम्पिदिन्छु यति यति भन्नुभएको छ। त्यत्रो सुम्पिदिने दर्शकहरूले तपाईँलाई भोट कति सुम्पिदिनुहुन्छ? अब सुम्पिदिनुहोस्। कोचदीप, अनु शाक्यको यो प्रस्तुति हेरिसकेपछि यहाँ के भन्न चाहनुहुन्छ? आज उसले नेवारी जातिको एउटा सानो छोटो भए पनि गीतलाई प्रस्तुत गरेर उसले नेवारी जातिहरूलाई पनि एउटा उच्च स्थान दिन पुग्यो। यति राम्रो ब्लेन्ड गरेर आयो त्यो राजामती कुमतीसँग। म्युजिसियन्सहरूले पनि यति राम्रो वर्कआउट गर्नुभयो यसमा। आई रियली सल्युट टु अल म्युजिसियन्स। अनि भेरी गुड, त्यो पनि सबै प्लस पोइन्ट हो स्टेजको लागि। होल नेपाली जति पनि कल्चर छ त्यो कल्चरलाई चाहिँ एउटा मोल्ड गरेर एउटा चाहिँ त्यसलाई प्रस्तुत गर्नुभएको छ। त्यो चाहिँ आई रियली सल्युट टु रोया महर्जनजीलाई पनि। र एकदमै डिलाइटफुल प्रेजेन्टेसन लाग्यो। भेरी ह्याप्पी, विश अल द बेस्ट। भोट प्रशस्त पाउनुहोस् भन्ने ठुलो आशा राखेको छु। धन्यवाद छ तपाईँलाई एकदम एकदम। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स कोच अभया। अनुको प्रस्तुति यहाँलाई कस्तो लाग्यो आज? वेल, उहाँ दुईवटा कोचहरूले कति धेरै तारिफ गर्ने, म त्यसको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच, इट वाज सो जेनरस अफ यु। सो आज चाहिँ आई थिङ्क सी डिड अ ग्रेट जब, यु डिड सो वेल। अनि म आज अति नै खुसी छु बिकज द्याट्स माई गर्ल ओभर देयर अन स्टेज एन्ड आई नो द्याट या अनि म आज अत्यन्त खुसी छु। यस्तो केटी अब अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। धेरै भोट दिनुहोस् उहाँलाई बिकज सी एब्सोल्युटली डिजर्भ्स इट। अनु, you know I love you and I know you love me too. Yes, of course, coach. Thank you so much. Thank you so much for everything. हाम्रो दर्शक बिना I'm sure you're incomplete. तपाईँ भोट अपिल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म टप 8 मा गएको हेर्नु मन छ भने प्लिज मलाई एकदमै माया गरी सपोर्ट गरी भोट गरिदिनु होला। मेरो भोटिङ कोड हो 04। थ्याङ्क यू। अनु शाक्यको भोटिङ कोड रहेको छ 0404। भोटिङ लाइन्स खुलिसकेको छ र यो खुला रहनेछ नेपाली समय अनुसार भोलि मध्याह 12 बजेसम्म मात्र। थ्याङ्क यू अनु। थ्याङ्क यू सो मच। गुड लक एन्ड सी यु इन अ व्हाइल। टिम अभयाबाट आज दुई ट्यालेन्टले यहाँ आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। अनु शाक्यको प्रस्तुति त हामीले हेरि नै हाल्यौँ। अब आजको अन्तिम प्रस्तुति टिम अभयाबाट को आउँदै हुनुहुन्छ त? That's right. हामी माझ आउँदै हुनुहुन्छ टिम अभयाबाट कुशल आचार्य। बेसिकली अब मेरो म्युजिक लाइफलाई चाहिँ हेर्दाखेरि मेरो गिग्सहरू नै थियो। 3-4 महिनामै मैले चाहिँ थमेलमा अलिकति धेरै नै पपुलारिटी कमाएँ। यता फ्यामिलीबाट चाहिँ कस्तो भन्नुहुन्थ्यो भने अब राति हुँदो गीत गाउनु, राति जाने त्यस्तो नराम्रो नै सोच्नुहुन्थ्यो होला र पनि छोराको मन नमार्नुको लागि नै मलाई गर्ने भन्नुहुन्थ्यो। तर अहिले यहाँ भोइसमा आएपछि चाहिँ मेरो बाबा मम्मीहरू एकदमै खुसी हुन थाल्नुभयो र पहिला चाहिँ म आफू मात्रै खुसी थिएँ र अहिले चाहिँ मेरो परिवार नै खुसी हुनुहुन्छ मेरो म्युजिक लाइफलाई लिएर। र तपाईँहरूले मेरो अब झापाभरि नै मेरो पोस्टरहरू टालिदिइराख्नु भएको छ। एकदमै धेरैभन्दा धेरै सपोर्ट गरिराख्नु भएको छ र राम्रो रेस्पोन्सहरू आइरहेको छ। एकदम फिडब्याकहरू धेरै राम्रो दिइराख्नु भएको छ। कुशल भाइको सबैजना भोट दिएर जिताउनु। Vote for Kushal! Vote for Kushal! Come on, Kushal! All the best! Please vote for Kushal. He's a really good singer. Please vote.
This is Arif Sheikh, national cricket player. I kindly request all of you to vote my friend Kushal Acharya. His voting code is 14. प्लिज यसरी नै सपोर्ट गरिदिनु होला, मेरो साथ नछोडिदिनु होला। कसैमा चिलो उड्यो धरतीमा छाया गाँठबारी बाँधि राखे मेरै चोखो माया आफै रेशमको रुमालेमा आफै रेशमको समुद्र पनि तरु तरु लाग्छ फाँसी लगाई सुन्दिएर मरु मरु लाग्छ आफै तिम्रो त्यो कपालेमा आफै तिम्रो त्यो वारीबारी दिउँसोभरि वारीबारी साथी सँगै सँगै हुँदा बरु मलाई भेट्न आऊ है साँझको बेला आफै बारीको जङ्गलैमा आफै बारीको Yes, very well, rock you! Wonderful rocking performance. December 14th मा The Voice of Nepal को ग्रान्ड फिनाले जुन कतारको दोहाको एम्पी थिएटरमा हुँदैछ. I am expecting this performance there, है? Thank you. तर ग्रान्ड फिनालेमा पर्फर्मेन्सको लागि तपाईँ जानुहुन्छ या जानुहुन्न त्यो त दर्शकको भोटले नै निर्णय लिन्छ. अनिलजी, आज कुशल आचार्यको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? एकदम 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 राम्रो. once more एकदम राम्रो. चेन्जेसहरू पनि एकदम राम्रो लाग्यो. गीतको सेलेक्सनहरू होइन. अल द बेस्ट विसेस. थ्याङ्क यू.
कोचदीप तपाईँको यो स्ट्यामिना यो स्टेजमा गएपछि कहाँबाट आउँछ हेर्दा पातलो ढल्ला जस्तो लाग्छ मान्छे उफ्री कोही पनि उफ्रेको थिएन त्यहाँबाट यहाँ बारे इट्स भेरी ब्युटिफुल त्यो कम्बिनेसन पनि राम्रो गरेको रहेछ अभयलाई धेरै धेरै धन्यवाद यति राम्रो कम्पोजिसन ब्लेन्ड गरिदिएको रहेछ त अङ्ग्रेजी भए पनि अङ्ग्रेजीले पनि भोटै मागेको जस्तो लाग्यो धेरै राम्रो प्रेजेन्टेसन हो र तपाईँ कहिले पनि थाक्नु नगाउँदाखेरि र तपाईँको अनुहारमा कहिले पनि त्यो डराएको पनि देखिँदैन तपाईँमा त्यो एउटा जित्न सक्ने बाहुल्यता देख्छु म उत्तर प्रगतिको कामना गर्दै थुप्रै भोट आओस् भन्ने शुभकामना गर्न चाहन्छु थ्याङ्क यू सर थ्याङ्क यू कुशललाई हेर्दाखेरि कुशलको पर्फर्मेन्स हेर्दा उसको टोटल कुराहरू क्यालकुलेसन मेरो दिमागले गरिरहेको थियो उसको म्युजिकको सेन्स उसको पर्फर्मेन्स उसको क्यालिबर उसको आजको एटिट्युड म खास हेरि नै मात्रै रहेँ क्या मैले उठ्नै बिर्सेँ म फेरि उठिदिन्छु ल थ्याङ्क यू सर थ्याङ्क यू एनी अफ माई ट्यालेन्ट्स फर द्याट म्याटर तर आज म कुशलको कुरा गर्छु उहाँहरूलाई एउटा गीतले पुग्दैन के तर अफसोसको कुरा यो रियालिटी सोजमा एउटा गीत मात्रै दिन्छ त्यसले गरेर मैले 3टा गीत 2टा गीत हालेर राखिदिन्छु सो द्याट पिपल क्यान सी द्याट दे हेभ सो मच रेन्ज उनीहरूको यति धेरै भर्सिटिलिटी छ भनेर क्या एभ्री टाइम हि एक्जिक्युट्स इट कसैले बिगार्छ तर उसले चाहिँ एक्जिक्युट गरेरै छोड्छ इङ्ग्लिस गाउँदा इङ्ग्लिस गायो नेपाली गाउँदा नेपाली गायो सोल गाउँदा सोल गाउँछ यु नो वी आर विटनेसिङ द बर्थ अफ अ ग्रेट आर्टिस्ट हाम्रो कन्ट्रीमा आज कुशल आचार्यलाई यहाँ अडियन्सबाट कतिजनाले भोट गर्दै हुनुहुन्छ र कुशल 80 भोटले मात्रै पुग्दैन टेलिभिजन हेरेर बसिराख्नु भएको र यसै गरी युट्युब मार्फत द भोइस अफ नेपाल हेरेर बसिराख्नु भएको दर्शकको पनि भोटको खाँचो छ भोटको लागि तपाईँ अपिल गर्न सक्नुहुन्छ देश विदेशमा खुन पसिना नभनी मेहनत गरेर बस्नुभएको मेरो दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो हार्दिक अपिल छ प्लिज मलाई भोट गरिदिनु होला अघि बढ्न सपोर्ट गरिदिनु होला धन्यवाद कुशल आचार्यको भोटिङ कोड रहेको छ 1 and 4 14 1 र 4 14 देश तथा विदेशबाट तपाईँले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुनेछ भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै राख्नु भएको छ हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार भोलि मध्याह 12 बजेसम्म मात्र कुशल विश यू अल द बेस्ट सी यू थ्याङ्क यू नेक्स्ट विक हाम्रो टप 8 ट्यालेन्टको प्रस्तुति रहनेछ र ती टप 8 ट्यालेन्टलाई द भोइस अफ नेपालको 14 डिसेम्बरमा हुन गइरहेको ग्रान्ड फिनाली दोहा कतारको एमपी थिएटरमा पनि उहाँहरूको प्रस्तुति हामी हेर्नेछौँ सो किप भोटिङ एन्ड किप इन्जोइङ अहिले भने हामी एकैछिन ओसिनलाई जोइन गर्दैछौँ रेड रुममा Roger that, Sushil. हामी रेड रुममा छौँ हाम्रो सोसियल मिडिया रुममा 4 जना ट्यालेन्टहरूले पर्फर्मेन्स दिनु भइसकेको छ कोचले पनि पर्फर्म गर्नुभयो कोच सनुप र कोच अभयाले मैले सोचिरहेको थिएँ फायर एक्सटिङ्ग्विसर लिएर जान्छु बट आई वाजन्ट अलाउड I was just trying to protect myself since the stage was on fire, you know. We have Vidya, Kushal, Anu, Shailu. हामीले शैलु र विद्यासँग चाहिँ कुरा गरिसक्यौँ. Now let's bully Kushal. I'm kidding. Kushal, सन्चै हुनुहुन्छ? सन्चै छु. कस्तो मिस गरेँ तपाईँको पर्फर्मेन्स. I was in the red room. अनि मलाई पनि एकदमै त्यो स्टम्प गर्न मन लागिरहेको थियो त्यो We Will Rock You मा but I loved it. एउटा कुरा चाहिँ कोच अभयाले आफ्नो ट्यालेन्टहरूलाई एकदमै धेरै माया गर्नुहुन्छ, राइट? एकदमै माया गर्नुहुन्छ. अनि कोच अभया कोच मात्र नभएर स्टाइलिस्ट पनि हुनुहुन्छ कहिलेकाहीँ उहाँलाई मुड चल्यो भने कोच अभयाले आफ्नो लुगा ट्यालेन्टहरूलाई लगाऊ भनेर भन्नुहुन्छ अनि कुशलले पनि एकचोटि कोच अभयाको लुगा लाउनु भएको थियो राइट योभन्दा अगाडिको राउन्डमा लागेको थियो मैले रमाइलो भयो त हजुर रमाइलो भयो कोच अभयाको कबर्ड चाहिँ एम्टी नगरिदिनु है त्यस्तो हुँदैन ठिक छ वी हेभ अनु विथ अस अनुले आज नेवारी जातिलाई झल्काउँदै एउटा एकदमै फरक प्रस्तुति दिनुभयो जसले पनि एकदमै रक एभटारमा देख्ने बानी हाम्रो अनुलाई बट आज एकदमै डिफ्रेन्ट देखिरहनु भएको छ मैले त नचिनिरहेको फर्स्टमा अनु नै हो भनेर त्यस्तो लागिरहेको थियो मलाई बट वाइ दिस चोइस एक्चुअली खास यो चाहिँ म ललितपुरमा हुर्केको जन्मेको सो आई वान्टेड टु हुन्छ नि मेरो कल्चरलाई अलिकति प्रमोट गर्ने हो कि भनेर यो प्लेटफर्म पनि एकदम राम्रो भएकोले मैले चाहिँ नेवारी गीत पनि गाएँ र तिम्रो लागि पनि गाएँ त्यो चाहिँ मैले बच्चा बेलादेखि एकदम गाउने गीत भएकोले
Definitely, the Voice of Nepal is the best platform for young talents and all sorts of talents, of course. हामी केही समयपछि रिजल्ट्सका साथ स्टेजमा भेट्ने नै छौँ, तर त्योभन्दा अगाडि एउटा छोटो मिठो व्यापारिक विश्राम. That is TVS Apache Fast Break. Welcome back, people. Yes, this is TVS Apache presents The Voice of Nepal, powered by Dishoman and NIC Asia. Yes, live show मा छौँ हामी आज. टिम प्रमोद र यसै गरी टिम दीपका ट्यालेन्ट्सको रिजल्ट. हिजो प्रस्तुति पश्चात यहाँहरूले गर्नुभएको भोटले निर्णय लिइसकेको छ को जाँदैछ त समाई फाइनलमा भनेर. तर त्योभन्दा अगाडि आजको हाम्रो गेस्ट हुनुहुन्छ सुपरस्टार रक स्टार अनिल सिंहजी. यहाँलाई द भोइस अफ नेपालको आजको यो एपिसोड कस्तो लाग्यो? सबैभन्दा पहिले त म भोइस अफ नेपाललाई चाहिँ एकदमै बधाई दिन चाहन्छु यो सेटको लागि पहिला होइन. एन्ड देन आफ्टर बिगेस्ट नेपालकै अहिलेको ट्रेन्डिङमा पुनः सफल भएकोमा चाहिँ कङ्ग्रेचुलेसन सबै टिमलाई चाहिँ होइन. जुन यो यसको जुन कन्सेप्ट छ एकदम राम्रो छ. जसरी हामीले कोचहरू देख्न पाएको छौँ होइन, हाम्रो दिपसेठ सर स्वयं उहाँको नेतृत्वमा उहाँहरूले एउटा भनौँ न सिक्ने मौका पाउनु भएको छ. त्यो आफैमा एउटा ठुलो कुरा हो. अभया होइन, सिज असम. अब अभयाको कुरै गर्नु पर्दैन. प्रमोद मेरो अब मुटु नै भइहाल्यो होइन. स्वरूपको त म मेलोडीको फ्यानै भएको छु. स्वरूपको मेलोडीमै मैले डुब्न दियो पनि सुन्न पाएँ. अलिक थ्याङ्क यू सो मच फर ह्याभिङ मी. थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच अनिलजी. उहाँहरूको आजको हाम्रो गेस्ट. पालो अब रिजल्टको. तर रिजल्टभन्दा अगाडि जो विनर बन्ने छ उहाँले के प्राप्त गर्दै हुनुहुन्छ त्यसको बारेमा फेरि पनि यहाँलाई जानकारी. जो नेपालको पहिलो द भोइस अफ नेपाल बन्दै हुनुहुन्छ उहाँले प्राप्त गर्दै हुनुहुन्छ 25 लाख क्यास प्राइज र सँगसँगै रेनल्टको क्विट कार पनि, ब्रान्ड न्यू कार पनि उहाँले प्राप्त गर्दै हुनुहुन्छ भने 20 लाख बराबरको एल्बम कन्ट्र्याक्ट, त्यसै गरी विश्व भ्रमण एन्ड मेनी मोर. र जो पुग्नुहुनेछ समाई फाइनलमा उहाँले यही डिसेम्बर 14मा कतारको दोहाको सनाएको एम्पी थिएटरमा हुन गइरहेको द भोइस अफ नेपालको ग्रान्ड फिनालीमा पनि आफ्नो प्रस्तुति दिन पाउनुहुनेछ. वेल, नाउ इट्स टाइम फर रिजल्ट. टिम दीप र यसै गरी टिम प्रमोद. एन्ड डियर कोचेस, प्लिज होल्ड योर ब्रेथ. टिम दीपबाट हिजोको प्रस्तुति पश्चात राजु तामाङ र सिटिपिजे अधिकारीलाई दर्शकले आफूले सक्ने भोट गर्नुभएको थियो. तर थोरै मात्र भोटको अन्तरालले समाई फाइनलमा जाने त्यो नाम हो सिटिपिजे अधिकारी. त्यसै गरी टिम प्रमोदबाट आज जो सेमी फाइनल्समा जाँदै हुनुहुन्छ सुरेखा र श्रीजे मध्ये आज एकजनाले मात्र सेमी फाइनल्समा टेक्न पाउनुहुनेछ. त्यो नाम हो, कङ्ग्रेचुलेसन्स श्रीजे. त्यसै गरी सिटिपिजे अधिकारीले प्रवेश पाउनुभएको छ द भोइस अफ नेपालको समाई फाइनलमा. र यस अर्थमा हामी यो बुझ्न सक्छौँ टिम दीपबाट राजु तामाङ र यसै गरी टिम प्रमोदबाट सुरेखा छेत्रीले मन छोडेर जाँदै हुनुहुन्छ. राजु, आइपुग्नु द भोइस अफ नेपालको यो प्लेटफर्ममा त्यो नै एकदम ठुलो. र सबैले भन्ने जस्तै दिस इज नट एन्ड भन्छ. साँच्चै नै यो अन्त्य त होइन. नेपाली म्युजिक इन्डस्ट्रीमा नै रहिरहनेछु. यहाँहरूको लागि मिठो मिठो गीतहरू लिएर आउनेछु. त्यो चाहिँ मेरो यहाँहरू सबैलाई बाचा भयो र अब सबैलाई मिस पनि गर्नेछु सबै साथीहरूलाई. धन्यवाद. थ्याङ्क यू भेरी मच. सुरेखा,
धेरै खुसी छु म यहाँसम्म आएँ आसामदेखि आएँ सबैले धेरै माया गर्नुभयो नेपालको दर्शक आसामको दर्शक र नेपालभन्दा बाहिर जति पनि हुनुहुन्छ सबैले धेरै माया गर्नुभयो र आइ एम गोइङ टु मिस होल टिम अफ द भोइस अफ नेपाल दिस सेट অসমবাসী ৰাইজক ধন্যবাদ জনাইছোঁ মোক ইমান ছাপোৰ্ট কৰিছোঁ সো লাভ ইউ অল থেংক ইউ so much for supporting me that's all थ्याङ्क यू भेरी मच सुरेखा जो प्रवेश गर्नुभएको छ समय फाइनलमा उहाँले प्राप्त गर्नुभएको छ एनियाको यो गिटार र आजको हाम्रो गेस्ट अनिल सिंहज्यूलाई उहाँहरूलाई यो गिटार प्रदान गरिदिनु म अनुरोध गर्न चाहन्छु यस कङ्ग्रेचुलेसन्स र आजको रिजल्ट सँगसँगै हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ र विथ द्याट वुड लाइक टु थ्याङ्क अ फ्यु नेम्स हामीलाई वार्डरोब प्रोभाइड गर्दै आइरहेको क्याप्सुल 9 यसै गरी श्रीराज टेलर्स त्यसै गरी तेह्रथुम ढाकालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो पात्रो र यसै गरी वर्ल्डिङलाई पनि धेरै धेरै धन्यवाद मेकअप र हेयरको लागि ल्यासेस मेकअप स्टुडियो एन्ड सलुन लाजिमपाटलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ र अब हाम्रो भेट हुनेछ आगामी हप्ता जहाँ द भोइस अफ नेपालले पाउनेछ आफ्नो टप 8 ट्यालेन्ट्स र ती टप 8 ट्यालेन्ट्सले आउने शनिबार यो मञ्चमा एकैचोटि प्रस्तुति दिनुहुनेछ दिस इज ह्यापनिङ फर द फर्स्ट टाइम Yes, this is for the first time. Okay, people, keep watching, keep enjoying, and keep voting. See you next week. It's an ANC production. The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, Khushi On Garung, NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani, supported by Dabur Red Toothpaste, Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel Ko Bhar, Rhino 500D, guaranteed ductility, Riddhi Siddhi Cement, Joy Papaya Sun, Mahalakshmi Paints, Aba Rangine Cha Nepal, Professional Education Consultancy, connecting to success, marketed by AD Release.